नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जक्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरू उत्तिकै महत्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा कटिबद्ध छौँ, प्रतिबद्ध छौँ, अफेयरबाट अन्यहरूबाट पनि। हामी यति बेला कार्यक्रम समृद्ध कृषि युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज अर्थात् युनिभर्सल एचडी टेलिभिजनबाट पनि यहाँहरूले एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र हामीले कार्यक्रम सकिए पछाडि युट्युबमा समेत राख्ने व्यवस्था मिलाएका छौँ। यहाँहरूले हाम्रा युट्युबमा रहेका कार्यक्रमहरूलाई हेर्नको लागि, सुन्नको लागि चाहिँ आफूले चाहेको समयमा चाहिँ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, जसको लागि युनिभर्सल एचडी टिभी जुन हाम्रो अफिसियल युट्युब च्यानल रहेको छ त्यहाँबाट पनि यहाँहरूले हाम्रा कार्यक्रमहरूलाई अथवा युनिभर्सल टेलिभिजनका अन्य कार्यक्रमलाई पनि त्यहाँबाट सर्च गरेर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यो पनि आफूले चाहेको समयमा यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु सुरुवातमै। र हामी चाड पर्व केन्द्रित कुराकानी गर्दै गर्दा दसैँ पर्व हामी हाम्रो सबैको घर आँगनमा आएको छ, उल्लासमय पर्वको रूपमा हामीले दसैँ मनाउँदै गरेको पेरिफेरीमा चाहिँ आजको श्रृङ्खलालाई हामीले फलफुल विशेष बनाउने प्रयास गरेका छौँ। हुन त चाडपर्वमा अलि बढी फलफुलहरूको कारोबार हुन्छ, खपत हुन्छ, प्रयोग हुन्छ, उपभोग हुन्छ र हामीले यसको महत्त्वको कुरा, विशेषताको कुरा र यसको प्रयोगका कुराहरूलाई हामीले उच्च महत्त्व दिएर समृद्धसँग जोड्ने प्रयास गरेका छौँ। अर्थात् हाम्रो पछिल्लो समयमा चाहिँ फलफुलको सेवन गर्ने बानी हाम्रो बसेकै अवस्था हो, फलफुलको खपत हरेक दिन बढेको पाइन्छ र यसमा हाम्रो उत्पादन अलिकति कमजोर देखिन्छ, हाम्रो परिनिर्भरता बढेको छ, हाम्रो आयातित फलफुलहरूको दर वर्चस्व चाहिँ अधिक मात्रामा रहेको छ नेपाली बजारमा र यसलाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र यसलाई सबैभन्दा न्यूनीकरण गर्ने उपाय भनेको हामीले फलफुल खाने नै हो, हामीले खाने बानी बसाएका छौँ, अझै बढाउनुपर्छ तर हामीले अब उत्पादनतिर पनि लाग्नुपर्छ है भन्ने खालको महत्त्वपूर्ण सन्देश आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ र आज हामीले यही नै विषयमा जानकार व्यक्तिलाई स्टुडियोमा निम्त्याएका छौँ। अझै भन्नुपर्छ हामीले करिब करिब 22-23 वर्ष चाहिँ फलफुलकै विभिन्न निकायहरूमा रहेर काम गर्नुभएका व्यक्तित्व र करिब करिब 36 वर्ष सरकारी अहोदामा रहेर विभिन्न क्षेत्रमा रहेर काम गर्नुभएका व्यक्तित्व अहिले अवकाश प्राप्त पछाडिको समयमा पनि फलफुल उत्पादनमा चाहिँ जोड दिनुपर्छ। हामीले फलफुललाई खाद्य सुरक्षासँग जोडिएको विषय, पर्यावरणसँग जोडिएको विषय र हाम्रो पौष्टिक हिसाबले पनि निपुण रहेका फलफुलहरूलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ भन्ने खालको सन्देश साकार पार्नको लागि पनि विभिन्न अभियानहरूमा विभिन्न परामर्शहरूमा सरिक पनि हुनुहुन्छ आजका अतिथि। अर्थात् आज हामीसँग कृषि विभागका पूर्व महानिर्देशक तथा वरिष्ठ बागवानी विज्ञ भैरव राज कैनी हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयमा रहेर अर्थात् फलफुलको उत्पादन कसरी बढाउन सकिन्छ र नेपालमा समग्र फलफुलको अवस्था कस्तो छ, सम्भावना कस्तो छ भन्ने खालको विषयमा हामी छलफल गर्दैछौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, लामो समय चाहिँ विभिन्न अहोदामा रहेर काम गर्नुभयो आजका अतिथि अर्थात् भैरवराज कैनी। उहाँ चाहिँ अगाडि हामीले भनिसक्यौँ कृषि विभागका पूर्व महानिर्देशक समेत हुनुहुन्थ्यो र वरिष्ठ बागवानीको रूपमा कार्यरत हुनुहुन्थ्यो र उहाँ चाहिँ पहिला सुरुवातमा मुस्ताङ कृषि फार्म मार्फा मुस्ताङमा हुनुहुन्थ्यो, त्यसै गरी धनकुटा बागवानी केन्द्रमा पनि रहनुभयो, सिन्धुली बागवानी फार्ममा पनि काम गर्नुभयो, त्यसै गरी यो तिनवटा फार्म हामीले भनेको फार्महरूमा चाहिँ 20 वर्ष काम गर्नुभयो, त्यसै गरी किर्तिपुर फलफुल विकास महाशाखाको पनि प्रमुख रूपमा काम गर्नुभयो, त्यसै गरी युएनडिपी अन्तर्गत साना बजार पूर्वाधार विकास आयोजनामा समेत काम गर्नुभयो 2 वर्ष जति म्यानेजरको रूपमा र त्यसै गरी कृषि विभागमा उपमहानिर्देशक हुँदै महानिर्देशकसम्म भएर पनि काम गर्नुभयो र कृषि मन्त्रालयबाट सहसचिव पदबाट चाहिँ अवकाश प्राप्त करिब 36 वर्षको अन्तराल चाहिँ सरकारी अहोदामा रहेर काम गर्नुभयो र अवकाश प्राप्त पछाडिको अहिलेको समयलाई पनि उहाँले भरपूर रूपमा चाहिँ कसरी चाहिँ किसानलाई अझै परामर्श दिन सकिन्छ भनेर पनि लाग्नु भएको छ। हामी उहाँलाई ढिलो नगरी स्वागत गर्दछौँ। भैरव सर नमस्कार, यहाँलाई स्वागत छ। हस् नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक। अहिले अवकाश प्राप्त पछाडिको समयमा पनि केही मात्रामा व्यस्त हुनुहुन्छ कि अहिले के गर्दै हुनुहुन्छ नि अहिले? ठिकै, म व्यस्तै थिएँ। करिब करिब मैले चाहिँ निजामती सेवाबाट अवकाश पाएपछि करिब 10 वर्ष म कन्सल्टेन्सी भएर परामर्श दाता भएर मैले खास गरेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा काम गरेँ। त्यो मध्येमा एउटा चाहिँ फलफुलमै चाहिँ एफएओमा यो सुन्तला जात फलफुलको जुन रास रोग छ त्यसलाई कसरी निवारण गर्ने भनेर त्यसमा पनि करिब पछाडिको समय करिब 10 वर्ष 15 वर्ष भयो अवकाश प्राप्त भएको। 15 वर्ष भयो, त्यो 15 वर्ष मध्येमा मैले करिब 10 वर्ष एक्टिभली चाहिँ परामर्शदाताको रूपमा काम गरेँ। त्यसपछि अनि यो कोरोना जब सुरु भयो त्यसपछि अब यो अलिकति शिथिलता सबैमा आयो र ममा पनि शिथिलता आयो। त्यसपछि अनि अब अहिले आएर चाहिँ अनि म अनि किताबहरू लेख्ने लेखहरू लेख्ने करिब करिब मेरा चाहिँ 4 किताब पब्लिस छन्
प्रकाशन भइसकेका छन् र करिब चाहिँ 150-200 लेखहरू पनि प्रकाशित भएका छन् र म लाइरहेको छु आफूले सकेको आफ्नै ज्ञान बानीतिर लाइरहेकै छु निकै महत्त्वपूर्ण विषय किनकि करिब करिब 50 वर्ष जति अवकाश प्राप्त पछाडिको समयलाई पनि हेर्ने भने चाहिँ 50 वर्ष चाहिँ ठ्याक्कै विभिन्न क्षेत्रमा काम गर्नुभयो ठ्याक्कै कृषिमा मैले कृषि सेवामा प्रवेश गरेको यो वर्ष ठ्याक्कै 50 वर्ष मैले यहाँनिर जोड्न खोजेको चाहिँ यहाँले सुरुवात गर्दा हुन त फलफुलका विभिन्न फार्महरूमा सरकारी फार्महरूमै काम गर्नुभयो त्यो बेलामा काम गरेका सरकारी फार्महरूको मुख्य योगदान पनि छ फलफुल खेतीलाई वृहत्त बनाउनुको लागि व्यवसायीकरण गर्नको लागि अझै अपुग चाहिँ हामीले पाउँछौँ तर त्यो बेलामा गरेका फार्महरूको योगदान चाहिँ हामीले कदर गर्नै पर्छ हामी नेगेटिभ हुनै हुँदैन मैले यो चाहिँ महसुस गर्न सक्छु अब भैरव सर जस्तो मैले यहाँनिर प्रसङ्ग जोड्न खोजेको चाहिँ त्यो समयमा फलफुल खाने बानी एकदमै कम थियो र फलफुलको व्यवसायीकरण बिक्रीको कुरा त हुँदै हुन्थेन पाहुनालाई कोसेलीको रूपमा पठाउने अथवा यस्तै यस्तै अवस्था मात्रै थियो तर आज त्यो अवस्था रहेन करिब करिब 50 वर्षको अन्तरालमा फलफुल क्षेत्रलाई कसरी आकलन गर्नुहुन्छ फलफुल क्षेत्रको विस्तार र प्रवर्धन कसरी भइराखेको छ र आज फलफुलको नेपालमा अवस्था कस्तो छ यो पनि सार्दिनुहोस् यो 3-4 प्रश्न गरेँ मैले सँगै तर उत्तर यहाँले एकैपटक दिनुहुन्छ धन्यवाद यहाँले असाध्यै बडा समसामयिक प्रश्न राख्नु भएको छ यसले म प्रयास गर्छु चाहिँ छोटकरीमा चाहिँ केही विवरणहरू प्रस्तुत गर्न चाहन्छु र फलफुल खेती जुन बेलामा हामीले चाहिँ सेवा प्रवेश गऱ्यौँ त्यतिखेरसम्म नेपालमा फलफुल भनेको फलफुल खानालाई बिरामी हुनुपर्छ या कुनै धार्मिक कार्यमा भगवान्लाई चढाएको चाहिँ प्रसादको रूपमा ग्रहण गरिन्थ्यो त्यसरी हामीले फलफुल खाने चाहिँ त्यो अवस्थामा थियो त्यसपछि बिस्तारै जब शिक्षाको ऊ पनि प्रतिशत पनि बढ्यो मान्छेहरू शिक्षित हुन थाले फलफुल खेतीको महत्त्व चाहिँ ए यसले चाहिँ खालि बिरामी भएको बिरामीले मात्रै खाने होइन फलफुल चाहिँ सधैँ खानुपर्छ यो चाहिँ निरोगी हो यो सबै किसिमले बालबच्चाले जवानी मान्छेले बुढापाकाले सबैको लागि यो आवश्यक पनि छ यो खानु पनि पर्छ भनेर हामीले शिक्षामा पनि जोड दियौँ र कृषिमा हामीले तालिमका कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ त्यतिखेर त्यो हरेक तालिमको कार्यक्रममा पनि फलफुलको महत्त्व किन फलफुल खेती गर्नु पर्यो त्यस फलफुल खानाले के फाइदा हुन्छ भन्ने कुराको पनि गर्दाखेरि बिस्तारै बिस्तारै चाहिँ अनि आम नागरिकमा चाहिँ फलफुल खानुपर्छ भन्ने चेतनामा अभिवृद्धि भयो उल्लेखनीय रूपमा जुन बेलामा हामी चाहिँ सेवा प्रवेश गर्दाखेरि नगण्य थियो भने अब अहिले आएर करिब करिब प्रति व्यक्ति प्रति वर्ष फलफुलको उपभोग चाहिँ 17 केजी प्रति व्यक्ति प्रति वर्ष छ हालाकि यो चाहिँ वास्तवमा एउटा मानव शरीरको आवश्यकताको तुलना गर्नुहुन्छ भने त यो पनि धेरै कम छ अहिले हामीले चाहिँ अथवा नेपाल सरकारले चाहिँ सिफारिस गरेको कम्तीमा पनि 30 केजी प्रति व्यक्ति हुनुपर्छ भन्छ जब हामी चाहिँ 17 छ भने त अझै आधा नपुग्छ तर अरू चाहिँ विकसित मुलुकहरूको चाहिँ स्थिति हेर्ने हो भने खास गरी विकसित मुलुकहरू युरोप अमेरिका जापान जस्ता देशहरूले चाहिँ लगभग 100 केजी फलफुल प्रति वर्ष प्रति व्यक्तिले चाहिँ उपभोग गरेको देखिन्छ त्यो हेर्दाखेरि त हामी अझ धेरै पछाडि छौँ धेरै चाहिँ लामो बाटो जानु छ धेरै प्रयास गर्न चाहिँ बाँकी नै देखिन्छ यो भयो अब हामीले चाहिँ खपतको दृष्टिकोणले हेर्दा र अर्को फेरि रहस्यमय के थियो भने कुन अवस्थामा हामी थियौँ भने फलफुल चाहिँ हाम्रो चाहिँ कथा अझै पनि कता कतै तपाईँ चाहिँ दुर्गम स्थानहरूमा जानुभयो भने बाटो हिँड्दाखेरि फलफुल चाहिँ पाकेको बोटमा देखियो भने त्यसै नजानु जाने त्यसलाई चाहिँ टिपेर खानु टिपेर सकिँदैन भने ढुङ्गाले हिर्काएर जानु भन्ने संस्कार छ हाम्रो त्यो संस्कार के भने फलफुल चाहिँ ले व्यवसाय रूपको चाहिँ यसले पनि आम्दानी दिन्छ यसले पनि स्वास्थ्यमा फाइदा हुन्छ भन्ने कुरा हाम्रो पहिला त्यो थिएन खालि भगवान्लाई चढाउने पूजाआजामा र त्यसपछि फेरि एउटा के भने त्यो चाहिँ सायद डक्टरहरूले रिकमेन्ड गरेर होला बिरामी भएपछि बिरामीलाई फलफुल खुवाउनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ अलिअलि सुनिन्थ्यो यस्तो अवस्था थियो उपभोक्तामा जस्तो यहाँले सुरुवात गरेको समयमा आजभन्दा 50 वर्ष अलि पछाडि चाहिँ बृहत् भएको देखिन्छ अलि पछाडि चाहिँ त्यसपछि खेतीपातीको कुरा आयो भने खेतीपाती हाम्रो चाहिँ फलफुल खेती भनेको करेसा बारीमा सीमित थियो करेसा बारी व्यवसायिक फलफुल खेतीहरू पनि कमै थिए एउटा दुईवटा जुन बेलामा हामीले सेवा प्रवेश गऱ्यौँ त्यतिखेर इरा कदा एउटा दुईवटा चाहिँ बगैँचाहरू जुन राणाकालमा राणाहरूले चाहिँ सुरु गरेको जस्तो धुनिवेशीमा थियो तराईमा
यदा कदा चाहिँ एउटा त्यो आँपका बगैँचाहरू देखिन्थे, त्यस्तो बगैँचाहरू थियो, त्यो बाहेक चाहिँ आम जनतामा चाहिँ फलफुलति व्यवसायिक रूपमा गर्ने भन्ने चलनै थिएन। यहाँले त्यो 30-32 सालकै कुरा गर्दै हुनुहुन्छ अहिले है? करिब 30-32 सालको, 30-32 सालको कुरा। त्यसपछि अनि जब तपाईँको के फलफुलको चाहिँ कुरा गर्नु पर्दाखेरि 2023 सालमा बागवानी विकास विभाग भनेर स्थापना भयो। त्यो बागवानी विभाग स्थापना भइसकेपछि त्यो विभागले खास गरेर देशका विभिन्न भागमा बागवानी केन्द्रहरूको स्थापना गर्ने र अनि त्यसपछि तपाईँको 26-27 सालतिर सघन फलफुल खेतीका कार्यक्रम भनेर 8 जिल्लामा सघन फलफुल विकास कार्यक्रम सञ्चालन भयो। त्यसमा त्यही बेलामा चाहिँ जुम्लामा स्याउ खेती, मुस्ताङमा स्याउ खेती, त्यो 27-28 सालदेखि अलिअलि चाहिँ वितरण निशुल्क फलफुलको बिरुवाहरू वितरण गरेर त्यहाँबाट सुरु भयो। अनि त्यसपछि चाहिँ 29 सालमा कृषिको पुनर्संरचना भएपछि बागवानी विभाग चाहिँ कृषि विभागमै गाभियो। तर 2032 सालमा कृषि वर्ष मनायो नेपाल, त्यतिखेर तत्कालीन सरकारले फलफुल वर्ष अनि कृषि वर्ष मनायो। त्यो कृषि वर्ष मनाएपछि त्यो बेलासम्म, त्योभन्दा अगाडिसम्म हामीले फलफुल बिरुवा अन्त चाहिँ निजी स्तरबाट पाउँदैन थियो। कृषि वर्ष मनाउँदा चाहिँ फलफुल वर्षकै रूपमा मनायो है? फलफुल एउटा मुख्य कार्यक्रम मध्येको चाहिँ अरू पनि कार्यक्रम थिए, एउटा मुख्य कार्यक्रम चाहिँ फलफुल खेतीको विस्तार गर्नु पनि थियो। त्यो विस्तार गर्ने क्रममा चाहिँ अनि निजी क्षेत्रमा चाहिँ फलफुलको नर्सरीहरू स्थापना गर्ने अनि निजी स्तरमा चाहिँ तरकारीको बिउ उत्पादन गर्ने कार्यक्रम 2032 सालको कृषि वर्षबाट सुरु भयो। र अनि हामीले 2032 सालपछि कृषि वर्षपछि अनि ठाउँ ठाउँमा स्याउका निजी नर्सरी किसानहरूलाई तालिम दिएर कसरी नर्सरी बिरुवा तयार गर्ने भन्ने तालिम दिएर उनीहरूलाई बिरुवा तयार गर्ने नर्सरी स्थापना गर्न लगायौँ। स्याउका बिरुवा, सुन्तलाका फलफुलका बिरुवा, आँपका बिरुवा, यसरी चाहिँ देशको विभिन्न भागमा जुन फलफुल हुन्छ त्यहाँ नै चाहिँ नर्सरी स्थापना गरेर त्यसपछि फलफुलको बिरुवाहरू उत्पादन गर्न चाहिँ सिकाएर अनि त्यसपछि अनि फलफुल खेतीले क्रमिक रूपमा चाहिँ विस्तार पाउन थाल्यो। सरकारले पनि केही प्राथमिकता त दियो, तर फलफुलमा एउटा अहिलेसम्म पनि त्यो समस्या जुन सरकारले चाहिँ थाहा पाएर पनि समाधान गर्न नसकेको समस्या के छ भन्नु होला भने, फलफुल प्रायः जस्तो सबै नेपालमा र हाम्रो प्रमुख फलफुलहरूमा जस्तो स्याउ, नास्पति, सुन्तला, काकेती भन्नुहोस्, आँप भन्नुहोस्, लिची भन्नुहोस्, यी सबै फलफुलको चाहिँ लामो अवधि लाग्छ। लामो अवधि भनेको रोपेदेखि फल प्राप्त गर्न चाहिँ 3-4-5-6-7-8 वर्षसम्म पनि कुर्नुपर्ने हुन्छ। त्यो लामो अवधिसम्म फेरि एकातर्फ यस त्यसलाई हामी चाहिँ जस्टेसन पिरियड भन्छ अङ्ग्रेजीमा, नेपालीमा त्यो कुर्ने अवधि भन्नुहोस्, त्यो कुर्ने अवधि लामो छ एकातर्फ भने, अर्कोतर्फ हाम्रो अधिकांश किसानहरू साना छन् है। अब अहिले त हाम्रो चाहिँ होल्डिङ साइज हेर्नुभयो भने पनि 0.5-0.6 हेक्टर छ, त्यसमा चाहिँ त्यो पनि अधिकांश किसानहरू लिने भने 0.5 भन्दा पनि कम छ भने, मतलब के भने एकातर्फ अधिकांश किसानहरू साना छन्, अर्कोतर्फ फलफुल खेती चाहिँ प्रमुख फलफुलको खेती गर्ने हो भने 4-5 वर्ष कुर्नुपर्छ। हाम्रो साना किसानले फलफुल खेती लगाएर 4-5 वर्ष कुर्ने हो भने त के खाने तिनले, केही त्यसको विकल्प त केही दिनु पऱ्यो नि। त्यस कारण सरकारले के भने, चाहिएको मात्रामा फलफुल लगाउने किसानहरूलाई, मैले फलफुल मान्नुहोस् म एउटा सानो किसान हुँ, मैले फलफुल लगाउन चाहन्छु, मसँग चाहिँ 5 रुपियाँ पनि जग्गा छ, 5 रुपियाँ पनि लगाउन चाहन्छु, 5 वर्ष कुर्यो भने मैले के खाने, त्यसको विकल्प के त, कि त सरकारले रोजगार दिनु पऱ्यो, के त त्यो उत्पादन नभइन्जेल चाहिँ केही अनुदानको अथवा केही व्यवस्था गर्नु पऱ्यो, त्यो पर्याप्त मात्रामा गर्न नसकेको हुनाले त्यसले गर्दा जुन गतिमा क्षेत्रफल विस्तार हुनु पर्थ्यो फलफुल खेतीको, त्यो गतिमा चाहिँ विस्तार हुन सकेको छैन, अहिले पनि सकेको छैन, विस्तार त भएको छ। अब विगत 15 वर्षकै डाटा हेर्नुभयो भने पनि तपाईँको चाहिँ 1,00,000 मेट्रिक त 1,00,000 हेक्टर जमिनमा फलफुल खेती हुन्थ्यो भने अहिले 10 वर्षपछि आएर चाहिँ करिब 1,50,000 1,60,000 छ, किनभने अहिले हेक्टर फलफुल विभिन्न फलफुलले ढाकेको क्षेत्रफल 1,60,000 हेक्टर छ, बढाए त क्रमिक रूपले, त्यही किसिमले उत्पादन पनि बढाएछ। तर जुन गतिले बढ्नु पर्थ्यो, जुन गतिले यहाँले अहिले भनिसक्नुभयो,
अहिले चाहिँ के भने आम नागरिक त्यो पनि खास गरेर अब धेरै जन मुलुकको चाहिँ धेरै जनसङ्ख्या अब शहरी क्षेत्रमा बस्न थाल्यो शहरी क्षेत्रमा बसेको जनसङ्ख्या शिक्षित छ पढे लेखेका छन् ती पढे लेखेकाले फलफुलको महत्त्व बुझे खानी बानी बसाल्न थाल्यो बस्यो र खपत बढ्न थाल्यो त्यसको आधारमा माग पनि बढ्न थाल्यो त्यो तुलनामा चाहिँ उत्पादन बढ्न सकेको छैन त्यसले गर्दाखेरि अहिले आय चाहिँ बढिरहेको छ तपाईँले सुन्नुभयो होला स्याउ पनि हरेक वर्ष स्याउको आय त बढिरहेको छ हामी टनका टन चाहिँ चाइनाबाट इन्डियाबाट आयात गर्छौँ त्यस्तै अरू फलफुल पनि आयात बढिरहेको छ हाम्रो फलफुलले चाहिँ पर्याप्त मात्रामा पुग्न सकेको छैन त हालाकि हाम्रो उत्पादन गर्ने सम्भावना धेरै छ म यहाँलाई अलिकति सम्भावनाको बारेमा भन्न चाहन्छु मुलुक सानो भए पनि वास्तवमा हामी गर्न नसकेर हो असाध्यै भाग्यमानी यस्तो मुलुक हामीले पाएका छौँ यति सानो मुलुकमा तपाईँको आँपदेखि लिएर स्याउसम्म हामी खेती गर्न सक्छौँ प्राकृतिक अवस्थामा भने मतलब नेचुरल कन्डिसनमा कुनै त्यो ग्लास हाउस सिसाको घर नबनाइकन हुन्छ आजकल प्रविधिले जहाँ पनि जे पनि गर्न सक्छ है तर हामी क्या प्राकृतिक रूपमै स्याउ पनि गरेर खेती गर्न सक्छौँ आँप पनि खेती गर्न सक्छौँ यस्तो किसिमले हामीलाई प्रकृतिले दिएको छ सबै धेरै किसिमको फलफुल खेती हामीले गर्न सक्छौँ तर हामीले त्यो किसिमको चाहिँ प्रकृतिले दिएको भए तापनि त्यो गर्न सकिरहेको छैनौँ योले छ तर सम्भावना धेरै छ गर्नुपर्ने धेरै छ माग एउटा चाहिँ खुसीको कुरा माग बढेको छ जनताले महत्त्व बुझेका छन् बजार बृहत्तर बन्दैछ बन्दैछ अब हामीले के भने उत्पादन गुणस्तर र प्रतिस्पर्धी उत्पादन बढाउने बाहिर जस्तो झुम्लाको स्याउले चाइनाबाट आएको स्याउसँग प्रतिस्पर्धा गर्न सक्नु पर्यो हाम्रो तराईको आँपले इन्डियाबाट आउने आँपसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्नु पर्यो त्यसरी प्रतिस्पर्धी रूपमा चाहिँ उत्पादन बढाउन चाहिँ नितान्त आवश्यक उत्पादनको भोल्युम बढाउनु पर्यो भन्ने यहाँ कुरा भयो प्रतिस्पर्धा गुणस्तरीय कुरा अब नेपालको उत्पादन चाहिँ अझै राम्रो पनि हुन्छ यस यतातिर पनि हामीले कन्भिन्स गर्न सकिन्छ उपभोक्तालाई अब यहाँ करिब करिब 20 वर्ष बस्नुभयो मैले अगाडि भने जस्तै मुस्ताङ कृषि फार्म मार्फा त्यसै गरी धनकुटा बागवानी केन्द्र र जुन सिन्धुली बागवानी फार्म र त्योभन्दा पछाडि कीर्तिपुरमा बस्नुभयो है यो 20 वर्षभन्दा लामो इतिहासको समयमा चाहिँ अब आजभन्दा करिब 30 वर्षको अन्तराल भन्न चाहन्छु किनकि करिब करिब यहाँले 20-25 वर्ष सालमा प्रवेश गरेँ काठमाडौँ भ्यालीमा भनेपछि यो समयलाई चाहिँ कसरी आकलन गर्नुहुन्छ अलिकति यो ग्रामीण क्षेत्रमा चाहिँ फलफुलको विस्तार कसरी भयो नि त्यो समयमा चाहिँ असाध्यै अब कस्तो थियो भने पहिला सुरुमा हामीलाई किसानहरूलाई त्यो बेलाको समस्या चाहिँ कस्तो थियो भन्नु होला भने साधन स्रोतको कमी थियो यातायात थिएन हामीले झुम्लामा स्याउ फलाउन सुरु गऱ्यौँ मुस्ताङमा स्याउ फलाउन सुरु गऱ्यौँ तर त्यो सँगसँगै हाम्रो बाटो गएन बाटो नगएपछि यहाँले नै सुन्नुभयो होला कतिपय झुम्लामा किसानले स्याउ काट्नुपर्ने मुस्ताङमा त त्यो स्थिति आइसकेन किनभने मुस्ताङ पोखराबाट अलि नजिक पनि होला चाहिँ यो खचडबाट पनि ल्याएर मुस्ताङको स्याउले एन किन दुःख सुख मार्केट पाएको थियो पाइरहेको थियो तर झुम्लामा त किसानले स्याउ नै काट्नु पर्यो एउटा त्यो समस्या थियो अब यातायातको ज्यादै ठुलो अहिले त्यो अवस्था रहेन त्यो त्यसमा अवस्था त होइन समस्या त अहिले पनि छ नभएको होइन किनभने हाम्रो अधिकांश उत्पादन क्षेत्रहरू त दुर्गम क्षेत्रमा छन् अब झुम्ला मात्रै भनेर पनि भएन झुम्लाको सदरमुकाम मात्रै भनेर पनि भएन उत्पादन क्षेत्र त टाढा टाढा छन् त्यहाँसम्म रोड अझै पनि कतिपय ठाउँमा रोड पुग्न सकेका छैन सुधार धेरै भएको छ रोडमा सुधार भएको छ अब त्यो बेलामा के थियो भने एउटा प्राविधिक जनशक्तिको पनि अभाव थियो भने जति हामीसँग थिएन त्यसपछि 20 वर्षमा जनशक्तिको अलिकति सुधार भएको थियो अहिले आएर फेरि प्राविधिक जनशक्ति ह्रास भएको छ अहिले बडा तपाईँको के छ भने दुईवटा तिनवटा कारणले गर्दाखेरि एउटा सरकारले पनि यो प्राविधिक जनशक्तिलाई देशभित्रै राख्नुपर्छ भनेर त्यो रिटेन गर्ने वातावरण सरकारले सिर्जना गर्न सकेका छैन त्यसले गर्दाखेरि तपाईँले अहिले हेर्नुभयो भने कृषिका राम्रो राम्रो चाहिँ गुणस्तरीय जनशक्ति सबै विदेश पलायन भइरहेको छ त्यसले गर्दाखेरि जनशक्ति अब अहिले तपाईँको मान्नुहोस् तपाईँले चाहिँ सिन्धुलीको जुनारमा कुनै समस्या आयो भने खै त विशेषज्ञ त्यसको विशेष चाहियो नि फेरि फलफुलमा कस्तो हुन्छ भने हामीहरूको फेरि आम जनताहरूको अझ खास गरेर देश सञ्चालन गर्ने सञ्चालकहरूको सोचाइ के छ भन्नु होला भने यहाँ कृषिमा पनि पढे लेखेको मान्छे चाहिन्छ र भन्ने सोच्छ तर त्यो होइन
यदि हामी गुणस्तरीय चाहिँ उत्पादन गर्ने हो प्रतिस्पर्धी उत्पादन गर्ने हो भने एकदमै विषय विशेषज्ञको खाँचो पर्छ फेरि फलफुल मात्रै भएर हुँदैन म तपाईँलाई एउटा उदाहरण दिन्छु स्याउ स्याउ पनि फलफुल हो अब स्ट्रबेरी स्ट्रबेरी पनि फलफुल हो स्ट्रबेरीको खेती गर्ने प्रविधि र स्याउको खेती गर्ने प्रविधि एउटै हो र कति फरक छ कति फरक छ त्यही विशेषज्ञता चाहिन्छ तर हामीले त्यसरी चाहिँ अहिले चाहिँ लिन सकेका छैनौँ त्यो किसिमले जनशक्ति उत्पादन गर्न सकेका छैनौँ त्यस कारण अहिले हामीलाई चाहिँ जनशक्तिको अलिकति अभाव छ एउटा अर्को उत्पादनको पनि कम भएको छ उत्पादन भएको जनशक्ति रिटेन भएको छैन त्यस कारण त्यसले चाहिँ अहिले चाहिँ धेरै उभिरहेको छ अनि अर्को कुरा मैले जुन तपाईँ भने जुन एउटा क्रोनिक प्रब्लम अब किसान साना छन् अब जेस्टेसन पिरियड लामो छ धैर्यता गर्न सक्ने त्यो त्यसको विकल्प चाहिँ सरकारले चाहिँ भने जति मात्रामा दिन सकेका छैन त्यसले गर्दाखेरि तर त्यो बेलाको एउटा के थियो भन्नु होला भने किसानहरूमा पनि इमान्दारिता थियो युवा किसानहरू त्यो बेलाका युवा किसानहरू थिए म तपाईँलाई म सिन्धुलीको र मुस्ताङको मुस्ताङमा म आफै टुक्चेभन्दा माथि पारिपट्टि उसमा यो अन्नपूर्णको काखमा ढुन्चे भन्ने एउटा सम्म परेको ठाउँ छ त्यहाँ 15 दिनसँग स्याउको बिरुवा लगाउने बेलामा टेन्ट राखेर टेन्टमा बसेर हामी स्याउ लगाउन लगाउँथ्यौँ किसानलाई किसानहरू पनि मजाले कसिएर आफै खाल्टो खनेर बिरुवा लगाउँथे त्यो इमान्दारी त त्यो सिन्सियरिटी थियो र अब अहिले प्राविधिक न त प्राविधिक त्यसरी गर खट्छन् अब न त अहिले तपाईँले युवा काम गर्ने जोसिला किसानहरू गाउँमा पाउनुहुन्छ त्यस कारण त्यो बेलाको र अहिलेको सिनारियो चाहिँ चेन्ज चाहिँ छ यो यसले गर्दाखेरि केही राम्रो पक्ष पनि आएका छन् पूर्वाधारमा केही सुधार भएको छ त्यो पक्ष छ भने अब अहिले युवा किसान पलायन भएका छन् जमिनको साइज झन्झन घटिरहेछ खेती गर्ने मान्छे पाइँदैन प्राविधिक पनि अलि राम्रो प्राविधिक यहाँ बस्दैन यस्ता किसिमको समस्याले हामीलाई पिरियडको छ तर यी सबै समस्या छन् भन्दैमा हामी डराउन पनि हुँदैन आत्तिर पनि हुँदैन त सरकारले के भने एउटा यो फलफुलमा मात्रै होइन समष्टिगत कृषिलाई नै हेर्ने हो भने युवालाई कसरी आकर्षण गर्ने आकर्षण गर्नलाई चाहिँ तपाईँको सबभन्दा ऊ चाहिँ एउटा कृषिलाई व्यवसायीकरण गर्ने फलफुललाई व्यवसायीकरण गर्ने व्यवसायीकरण गर्नलाई यन्त्रीकरण गर्ने कुरा भन्नु मैले यन्त्रीकरण गर्नुभयो भने तपाईँको तपाईँ जस्ता युवाहरू त्यहाँ को आकर्षण बढ्छ जब यन्त्रीकरण गरेर युवाहरूको आकर्षण बढ्यो भने हाम्रो उत्पादन लागत पनि घट्छ उत्पादन लागत गर्नु घट्ने बित्तिकै प्रतिस्पर्धी पनि हुन्छ गुणस्तरीय पनि हुन्छ र हामी अगाडि बढ्न सक्छौँ त्यस कारण मुख्य कुरो त के भने सरकारले नै र खास गरेर कृषिको नेतृत्व गर्ने कृषि तथा पशु विकास मन्त्रालय हालको त्यो मन्त्रालयको नेतृत्वले गम्भीरतापूर्वक चाहिँ एउटा नीतिगतमा त हामी त्यति कमजोरी पहिलेदेखि नै छैनौँ कृषिमा नीतिको अभाव मान्छेहरू नीति भन्नुहुन्छ तर नीति कार्यक्रमको अभाव होइन कृषिमा सुरुदेखि नै कार्यान् कृषिको मात्रै होइन सम्पूर्ण नेपालकै अवस्था हेर्नु गयो भने हरेक क्षेत्रमा त्यही छ कार्यान्वयन पक्ष चाहिँ त्यो नीति कार्यक्रममा चाहिँ रिफ्लेक्सन हुँदैन आउँदैन अनि कार्यक्रम नआएपछि त्यो भएको कार्यक्रम पनि कार्यान्वयन हुँदैन कार्यक्रम र बजेट पनि तालमेल मिल्दैन त्यसले गर्दाखेरि चाहिँ भने जस्तो प्रगति हामीले गर्न नसकेका हौँ तर सम्भावना फलफुलको लागि चाहिँ फेरि अर्को कुरो यो त हेर्नुहोस् तपाईँको म अहिले रिसेन्ट उसमा भन्न चाहन्छु 2072 सालमा जब भूकम्प भयो आयो त्यसले हाम्रो चाहिँ खास गरेर मध्य पहाडी भाग चाहिँ छिया छिया भएको छ त्यो जमिनमा तपाईँ अन्न खेती गर्न सक्नुहुन्न त्यसले त झन् चाहिँ बाढी पहिरोलाई निम्त्याउँछ त्यस्ता ठाउँलाई भूछ्या संरक्षण गर्नुको लागि पनि सबभन्दा उपयुक्त बाली भनेकै फलफुल फलफुलको त 3-4 फाइदा त यतिसँग हेर्नुहोस् एउटा प्रति एकाई आम्दानी तपाईँको एउटा मकैबारीमा सुन्तला खेती गरिन्छ प्राय मकैबारी सुन्तला खेती गर्ने हामीले प्रयोग गरेको बारी चाहिँ मकैको पनि मकैबारी नै हो एक रोपनी जग्गामा जति मकैबाट तपाईँले आम्दानी पाउनुहुन्छ नि त्योभन्दा 2-3 गुणा बढी सुन्तलाबाट पाउनुहुन्छ एकातिर आम्दानी बढी छ उत्पादन लाग खर्च कम छ आम्दानी बढी छ यो त्यो किसिमले पनि फलफुलको फाइदा चाहिँ त्यत्तिकै छ अर्को तपाईँको यो जुन तपाईँले भूकम्पबाट अहिले जमिन चाहिँ त्यो छिया छिया भएको छ
बाढी पहिरो जुन डोजरी विकास हामी भनिराख्छौँ त्यो डोजरी विकासले भूकम्पले जुन अहिले बाढी पहिरो चाहिँ सताइराखेको छ त्यसलाई न्यूनीकरण गर्न पनि फलफुल खेतीले अहम भूमिका खेल्न सक्छ त्यसैले हामीले त्यो पनि गर्नुपर्ने हुन्छ अर्को सर्वत्र वनका साथीहरू भन्नुहुन्छ सधैँ अब अक्सिजन वनको उसले दिन्छ जति वनका रुखहरूले अक्सिजन दिन्छ त्यत्तिकै सुन्तलाको रुखले पनि दिन्छ किनभने बाह्र महिना हरियो पनि हुन्छ त्यत्तिकै आँपको रुखले पनि दिन्छ तपाईँको वातावरणीय दृष्टिकोणले हेर्नुहोस् स्वास्थ्यको दृष्टिकोणले हेर्नुहोस् आम्दानीको दृष्टिकोणले हेर्नुहोस् हरेक दृष्टिकोणले फलफुल चाहिँ एउटा फाइदाजनक हो त त्यति हुँदाहुँदै पनि हामीले भने जति प्रगति चाहिँ गर्न सकेका छैनौँ त्यो चाहिँ हो निकै महत्त्वपूर्ण विषय समृद्धको सम्वाहकमा चाहिँ फलफुल खेती हुनसक्छ भन्ने खालको यहाँले महत्त्वपूर्ण सन्देश यो पनि कारणसहित बताउनु भएको छ अनि डाक्टर त्योभन्दा पछाडि चाहिँ यहाँ विभिन्न संस्थाहरूमा कार्यरत हुनुभयो र यो बिचमा चाहिँ फलफुलकै क्षेत्रमा रहेर काम गर्दै गर्दा प्रबन्धन नभएको होइन आजसम्मको अवस्थामा गति लिएकै मान्नुपर्छ बजार पनि बृहत्तर बन्दैछ रिसर्चको पाटोबाट हामी कतिको सफल भयौँ नि सरकारी क्षेत्रमा हुन त यहाँ पनि आफै विभिन्न क्षेत्रमा रहेर काम पनि गर्नुभयो त्यो समयमा आफै लिड पनि गर्नुभएको थियो प्रमुखको रूपमा पनि रहनु भएको थियो रिसर्चको पाटोबाट कतिको सफल रह्यो सरकारी क्षेत्र चाहिँ अब एउटा समष्टिगत कृषि क्षेत्रमै पनि रिसर्चमा हाम्रो लगानी पनि कम छ है जति एउटा कृषिमा जति लगानी भएको छ त्यो कृषि क्षेत्रको लगानीमा अनुसन्धानले कति अंश पाउनु पर्थ्यो त्यो चाहिँ कमै भएको छ एकातर्फ भने अर्को रिसर्च त्योभित्र पनि कृषिको रिसर्चभित्र पनि सबभन्दा पछाडि परेको क्षेत्र नै फलफुल त्यसको पनि फेरि कारण उयो छन् कारणहरू छन् के छन् भन्नु होला भने एउटा अब फलफुल खेतीमा लामो समय फलफुल खेतीमा रिसर्च गर्नलाई धैर्य त चाहिन्छ तपाईँको कुनै जात मैले एउटा छेउको जात अथवा सुन्तलाको फलफुलको जात आफूको जात बाहिरबाट ल्याएर यहाँ ठिक छ छैन नेपालमा हुन्छ हुँदैन भनेर परीक्षण गरेर त्यसलाई चाहिँ सिफारिस गर्नको लागि चाहिँ 5 वर्ष 6 वर्ष 7 वर्ष चाहिँ एकै ठाउँमा बसेर अनुसन्धान गर्नुपर्ने हुन्छ त्यसरी अनुसन्धान गर्नलाई अहिले हाम्रो सरकारको चाहिँ ऊ पनि यहाँलाई थाहा अवगत छँदैछ प्रायः 1 वर्ष 2 वर्षपछि चाहिँ कर्मचारीलाई सर्व गरिरहने त्यो ले पनि हामीलाई के समस्या छ अर्को कर्मचारी पनि 5 वर्ष 6 वर्षसम्म भन्नुहोस् त्यो बेला हामी बस्थ्यौँ जस्तो मैले चाहिँ 8-9 वर्ष धनकुटा बसेँ 6 वर्ष सिन्धुली बसेँ 3-4 वर्ष मुस्ताङमा हामी पहिला त्यसरी लामो अवधि बस्थ्यौँ फार्ममा चाहिँ छोटो अवधि बसेर फार्ममा कामै गर्न सक्दैन रिजल्ट पनि आउँदैन उसले केही दिनै सक्दैन तर अहिले त्यो छैन अहिले चाहिँ तपाईँको चाहिँ हेर्नुभयो भने यो यस्तो किसिमको हाम्रो वातावरण बन्यो कि 2 वर्ष 1 वर्ष पनि नबस्ने चाहिँ जस्तो भनेपछि भैरव सर ठ्याक्कै हामीले अहिले एक्चुअल कुराकानी गर्दा चाहिँ अहिलेका अधिकृत अथवा विज्ञहरू चाहिँ प्रशासनिक काममा लागे बढी प्रमुख विशेषज्ञको रूपमा अनुसन्धान गर्नलाई घर परिवार पनि बिर्सिनुपर्छ त्यो बिर्सिन सक्ने क्षमता राखेर लगनशील भएर काम गऱ्यो भने अनि बल्ल अनुसन्धानले नतिजा दियो नतिजामूलक अनुसन्धानबाट नतिजामूलक उपलब्धि प्राप्त गर्न सकिन्छ त्यो गर्नलाई धैर्य त चाहियो त्यो अहिलेको उसमा चाहिँ त्यो चाहिँ ह्रास भएर गइरहेको छ म कुनै व्यक्तिलाई भन्दिनँ यो अहिलेको परिस्थितिमा त्यसले चाहिँ ह्रास भइरहेको छ यो चाहिँ मुलुकको लागि दुर्भाग्य हो त्यस कारण यो कृषिको त्यसमा पनि बागवानीको बागवानीमा पनि फलफुलको चाहिँ अनुसन्धान चाहिँ असाध्यै नगन्य रूपमा छ हाम्रो चाहिँ खालि एउटा के भने हामी छिमेकी हाम्रो देशहरू हामीभन्दा प्रविधिमा चाहिँ अगाडि छन् र ती प्रविधिहरू चाहिँ औपचारिक रूपमा चाहिँ भन्दा पनि अनौपचारिक रूपमा हामीले कुनै न कुनै रूपमा प्रविधिहरू भित्राइराखेका छौँ र मात्रै केही प्रविधिको प्रयोग भएको देखिन्छ तर हाम्रो आफ्नो प्रविधि चाहिँ नभएको त होइन तर धेरै कम छ हामी धेरै कमजोर छौँ प्रविधिमा निकै महत्त्वपूर्ण विषय प्रविधिहरूलाई र हामीले कृषिका विशेष यन्त्रहरू यन्त्रिकीकरणका कुराहरूलाई जोड दिएर अगाडि बढ्नु पर्यो भन्ने खालको यहाँको निष्कर्ष पनि रह्यो हामी कुराकानी अन्त्यपूर्णमा पनि आइसकेका छौँ अब सरकारका नीतिमा चाहिँ हामी कमजोर छैनौँ भनेर यहाँले पनि भन्नुभएको छ अब साँच्चैकै युवालाई फलफुल खेतीमा आकर्षण गर्नको लागि के चाहिँ गर्नु पर्यो अहिले त अब हाम्रो 3 वटा सरकार पनि छन् स्थानीय सरकारले पनि कृषिलाई अलिकति बढी प्रायोरिटी दिने है जहाँ जे फल्छ त्यसमा चाहिँ हामी लालायित छौँ है भनेर पनि स्थानीय सरकारका विभिन्न प्रतिनिधिहरूले भनि पनि राख्नु भएको छ अब सरकारको नीति कस्तो हुनु पर्यो र साँच्चैको युवालाई फलफुल खेतीमा आकर्षण गर्नको लागि के चाहिँ गर्दा सहज होला एउटा सबभन्दा पहिले चाहिँ
सरकारले गर्नुपर्ने उसमा उत्पादन सामग्री त्यसमा दुईटा कुरा मुख्य हुन्छ दुईटा कुरा एउटा बोट बिरुवा गुणस्तरीय बोट बिरुवाको चाहिँ व्यवस्था सरकारले तुरुन्तै नर्सरी धनीहरूलाई चाहिँ निगरानी गर्दै उनीहरूको स्तरलाई वृद्धि गरेर अहिलेको समय अनुसारको चाहिँ गुणस्तरीय बिरुवा अहिले लाखौँ बिरुवा हामीले बाहिरबाट मगाइरहेका छौँ त्यो कारण त्यो रोक्नु पर्यो र देशभित्रबाट उत्पादन गर्न लगाउन सक्नु पर्यो अर्को खेती गर्न चाहने किसानहरूलाई जग्गा चाहिँ जमिन चाहिँ लिजमा दिने व्यवस्था मिलाइदिनु पर्छ सरकारी सरकार किनभने अबको युवाले दुई रोपनी तीन रोपनी जग्गामा खेती गरेर ऊ यहाँ बस्न चाहँदैन त्यस कारण चाहिँ व्यावसायिक रूपमा चाहिँ युवाहरू आउन चाहन्छन् भने उनीहरूलाई लिजमा चाहिँ जमिन उपलब्ध गराइदिनु सरकारी जग्गाहरू चाहिँ चाहिँमा सरकारी जग्गा अथवा चाहिँ प्राइभेट प्राइभेट जग्गालाई पनि चाहिँ सरकारी नीतिले यस्तो यस्तो नीति ल्याइदियोस् कि जसले गर्दाखेरि जग्गा धन्ने पनि जग्गा आफ्नो जग्गा पनि सुरक्षित रहोस् र त्यो जग्गा कसैलाई दिँदाखेरि चाहिँ उत्पादन बढ्छ भने किन नदिने यदि उसको जग्गा राज्यलाई कन्ट्रिब्युसन त हुन्छ भन्ने हुन्छ अब अहिले जग्गा दियो भने महिनाहरू लाग्छ भने डर छ दिन चाहँदैन जग्गा धनले त्यस कारण चाहिँ सरकारी चाहिँ यो भू उपयोग नीति अहिले आएको छ त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्नु पर्यो त्यो अनि अर्को कुरो अब फलफुल खेती त्यही हो दीर्घजीवी चाहिँ भएको हुनाले त्यसकोमा लाग्ने चाहिँ उहाँलाई आर्थिक सहायता मलाई म त सहुलियत भन्दा पनि आर्थिक चाहिँ यो ऋण सहुलियत ऋण चाहिँ सुरुदेखि नै चाहिँ दिने एउटा त्यो त्यसपछि यान्त्रिकरणमा जोड दिनु पर्यो बिरुवा लगाउनेदेखि लिएर फल टिप्नेसम्म यान्त्रिकरणमा त्यसले युवालाई आकर्षण गर्छ त्यसपछि उत्पादित वस्तुलाई यो उसमा चाहिँ मूल्य श्रृङ्खलामा चाहिँ जोड्नु पर्यो किनभने अधिकांश फलफुलहरू ताजा बिक्री हुन्छ त्यहाँ यिनीहरू छिटो नष्ट हुने प्रवृत्तिका हुन्छन् त्यस कारण उनीहरूलाई चाहिँ बजारसँग चाहिँ लिङ्क गर्न सक्यो भने जुन जुम्लाका किसानले हिजो भोगेको कष्ट थियो त्यो चाहिँ भोग्नु पर्दैन र युवाहरू आकर्षण हुन्छ यी तिन चारवटा कुरा गरिदिने हो भने मलाई जहाँसम्म लाग्छ युवाहरू चाहिँ धमाधम फर्किएर फेरि आउन आकर्षण हुन्छ हुन्छ भैरव सर निकै महत्त्वपूर्ण विषय फलफुलका उत्पादनका र सम्भावना कुराहरूलाई सँगसँगै यहाँले सूक्ष्म तरिकाले खेलाइदिनु भयो प्रश्नसँग बताइदिनु भयो हामी धेरै आभारी छौँ समय अभाव कारणले गर्दा यहाँको कुराकानीलाई यही नै ठोकिन चाहन्छौँ यहाँप्रति कृतज्ञ छौँ कृतज्ञ ज्ञापन गर्दा बिदा गर्न चाहन्छौँ नमस्कार हस् यहाँलाई पनि धन्यवाद र यो हाम्रो युनिभर्सल टिभीको परिवारलाई पनि धन्यवाद मलाई मौका दिनुभएको हो मेरो अनुभवहरू राख्ने मौका दिनुभएको धन्यवाद हुन्छ सर बाँकी कुराहरू हामी अन्य श्रृङ्खलामा फेरि पनि छलफल गरौँला भन्दै अहिले यहाँलाई बिदा गर्छौँ नमस्कार हजुर हामीले हाम्रो अतिथिलाई बिदा गरिसकेका छौँ आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ बागवानी विज्ञ तथा कृषि विभागका पूर्व महानिर्देशक भैरव राज कैने हुनुहुन्थ्यो हामीले उहाँसँग नेपालमा फलफुलको उत्पादनको अवस्था कस्तो छ सम्भावना कस्तो छ र पछिल्लो समयमा बजार बृहत्तर बन्दै गर्दा चाहिँ हामीले उत्पादनको लागि के गर्नु पर्यो सरकारले के गर्नुपर्छ साँच्चैकै युवाहरू चाहिँ फलफुल खेतीमा कसरी आकर्षण बन्न सक्छन् आकर्षण हुन सक्छन् भन्ने खालको महत्त्वपूर्ण विषयमा हामी छलफल गर्दै निष्कर्षसहित आजको श्रृङ्खलाले यहीँ नै टुङ्गेका छौँ यहाँहरूका कुनै पनि समस्या जिज्ञासा गुनासाहरू रह्यो भने हामीसम्म आउन सक्नुहुन्छ यहाँहरूका समस्याहरूलाई अथवा जिज्ञासाहरूलाई अथवा गुनासाहरूलाई चाहिँ हामी सम्बन्धित विज्ञसम्म निशुल्क रूपमा पुर्याउने अथवा सम्बन्धित निकायसम्म हामी निशुल्क रूपमा पुर्याएर चाहिँ त्यसको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापर यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एचडी नमस्कार. Thank you.